मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी लागू हुन नदिने चेतावनी दिएको छ नेता सिपी गजुरेलले राष्ट्रघाती एमसिसी परियोजना संसदबाट पास भए पनि लागू हुन नदिने चेतावनी दिनुभएको हो उहाँले भदौ चौध गतेबाट एमसिसी मुलुकका विभिन्न भागबाट लागू हुने कार्यक्रम तय गरिएको उल्लेख गर्दै त्यसको विरोधमा आफूहरूले सोही ठाउँमा प्रदर्शनसहितको आन्दोलन गर्ने घोषणा गर्नुभयो उहाँले परियोजनालाई फिर्ता गराउन सकिने जिकिर गर्नुभयो उहाँले सो परियोजना फिर्ता नभएसम्म आफ्नो पार्टीले आन्दोलनलाई निरन्तर जारी राख्ने बताउनुभयो नेता गजुरेलले एमसिसी लागू हुन नदिनका लागि लागू हुने ठाउँमा विरोध प्रदर्शनमा उत्रिन पनि सबैलाई आह्वान गर्नुभयो